हामीले युवा वर्गलाई र एकदमै व्यवस्थित आन्दोलन गर्छौँ तपाईँहरूलाई मैले जानकारी गराम र यो एक दिनको आन्दोलन अब हुँदैन सबै प्रकारको व्यवस्था बन्दोबस्ती गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 दिनबाट 10 दिनको आन्दोलन काठमाडौँ उपत्यकालाई ठप गराएर यो नालायक सरकारलाई खुट्टामा टेकाएर हाम्रो आन्दोलन विश्राम लिन्छ। अब हामी देशैभरि हामी गएर युवा विद्यार्थी आन्दोलनकर्ता र यसमा उमेरको हक हामीले राखेको छैनौँ। 70 वर्षको पनि व्यक्ति 24 वर्षको जाँगर हुनसक्छ उसित र 24 वर्षको युवा पनि काम नलाग्ने हुनसक्छ। त्यस कारणले यसमा हामीले उमेरको हक भनेको छैन। अस्ति गएको आन्दोलनमा हाम्रो एउटा पाको व्यक्ति शहीद भए, अधिकांश व्यक्तिहरू 50-60 नागिसकेका थिए। तर यो पालि आउने एक दिन आउने एउटा लट्ठे लगा हाल्न टप्प भाग्ने मान्छे पऱ्यो भने त काम लागेन। त्यस कारण चाहिँ जुन तपाईँले जिल्लाबाट प्रयोग गर्ने भन्नुभएको त आन्दोलन आउने भन्ने जुन त पार्टीले सोच्छ त्यो यस्तो मान्छे हो त खम्ब जस्तो होस्। एक लट्ठी के 10 लट्ठी खाइन्छ नि के एक दिन के चाहिँ पर्याएपछि चाहिँ जेल के को लागि त भनेर चाहिँ आफ्नो एजेन्डा स्थापित गर्नको लागि जनताको मुक्तिको लागि भन्ने सोच बनाएर आउनु पर्यो। त्यो किसिमको वातावरण त्यो किसिमको गर्ने काम तपाईँहरू अहिले जो जहाँबाट प्रश्न लिएर जानुहुन्छ त्यो किसिम तपाईँले त्यो किसिमको दिनु पर्यो। त्यस कारणले गर्दाखेरि प्रशिक्षक शिक्षक हुन सजिलो हुन्छ होला तर त्यो शिक्षक मैले कसरी दिने उनीहरूलाई चाहिँ त्यो मैले भन्नु खोजेको कसरी उनीहरूलाई पुर्याउनु त कसरी त्यसको दिमाग घुसाउने भन्ने कुरा बडो गाह्रो कुरो हुन्छ। यसमा सबै साथीहरूले यहाँ एक दिन आयो ट्रेनिङ लियो सुझे बुझे भने यो कुरोले आन्दोलन हुँदैन। तपाईँलाई अस्तिको चाहिँ नि आन्दोलन बिचमा त्यत्रो मान्छे जम्मा भएर किन चाहिँ ब्याक हुनु पऱ्यो त त्यहाँ विविध कारणहरू छन्। त्यो कारणलाई पहिला हामीले राम्रोसँग पर्साउन सकेन त्यसलाई त्यो एक बुझेर कसरी जानुपर्छ भन्ने कुरा हामीले अलि राम्रोसँग सकेन। त्यसले गर्दाखेरि बिचमा हामी चाहिँ त्यसलाई चाहिँ ब्रेक गर्नुपर्ने थियो। त्यसमा कोही एक दिन आएको थियो कोही चाहिँ 5-7 दिनै गर्छु भनेर आएको थियो। त्यस कारण अहिले जुन किसिमको तपाईँले जो कार्यकर्ता जो ल्याउने भन्ने जुन कुरा भएको छ यो कुरालाई कमसे कम चाहिँ नि जे पर्छ म बेहोर्छु जे पर्छ चाहिँ म त्यो चाहन्छु भन्ने टाइपको तपाईँले त्यो टाइपले गर्नुभयो भने आन्दोलन सफल भयो। त्यसमा यहाँ पब्लिकले सपोर्ट दिन्छ। हेर्नुहोस् त्यो चाहिँ होइन भने त त्यो आन्दोलन सफल हुँदैन। यसकारण तपाईँहरू अहिले मेन मान्छे तपाईँहरू हो। तपाईँहरू अहिले यहाँ चाहिँ प्रशिक्षक भएर तपाईँहरू जाने हुनुहुन्छ तपाईँहरूको हातमा कसरी जाने भन्ने कुरा त्यस कारण यो कुरा पहिला तपाईँको भिजन क्लियर हुनु पऱ्यो। तपाईँहरू आफ्नो के अरे दृष्टिकोण क्लियर भएर म यसो गर्छु मोट गएर ठाउँमा यसरी तयार गर्छु भन्ने हिसाब हुनु पऱ्यो। र तपाईँलाई जुन साथीहरूले त्यो गर्नुहुन्छ भोलि तपाईँ चुनाव उठ्दाखेरि पनि हामी सबै राजनीति प्राणी हुन् भोलि त्यो सबै साथीहरूले त्यो क्षेत्र त्यो गाउँमा त्यो ठाउँमा उठ्दाखेरि तपाईँलाई ती साथीहरू तपाईँले सहयोग गर्न छ खेल्ने संविधानभित्रको राजसंस्था नेपालको लागि आवश्यक छ। त्यसले देशलाई हित गर्छ। यो कसैलाई मुख हेरेर होइन यो राष्ट्रको मुख हेरेर यो राष्ट्रको आवश्यकताको रूपमा अहिले यसको आवश्यकता छ। सक्रिय होइन शासन गर्ने होइन तर अभिभावकको रूपमा यसलाई राख्नु देशलाई उपयुक्त हुन आउँछ। अझ अहिले त आवश्यक किन भएको छ भने म त्यसमा धेरै जान चाहन्न। आज जुन तरिकाले विश्व परिस्थिति बदलिएर गइरहेको छ जुन तरिकाले चिन र पाश्चात्य मुलुकहरूको सङ्घर्ष बढेर गएको छ जुन तरिकाले पाश्चात्य मुलुकहरूका ठुल्ठुला विद्वानहरूले पनि यी दुई राष्ट्रहरूको बिचमा सङ्घर्ष कसैले रोक्न सक्दैन भन्ने सिद्धान्तहरू लिएर आइरहेका छन्। त्यसैले संसारभरि नै आफ्नो उपस्थिति जगमाउने र एकले अर्कालाई कहाँ अवरोध गर्न सकिन्छ गर्ने परिपाटी र संस्कार बढेर गएको छ। यसको चिन्ता नेपालले गर्नु परेको थिएन। 2015 अगाडिसम्म गर्नु परेको थिएन 14 अगाडिसम्म किनभने त्यो बेलामा चिन र अमेरिकाको एकदमै नजिकको सम्बन्ध थियो। सम्बन्ध अहिलेभन्दा धेरै फरक थियो।
त्यसपछिका वर्षहरूमा जुन किसिमबाट मित्रता परिवर्तन भएर प्रतिस्पर्धा र एक किसिमको दुश्मनीको रूपमा अहिले आएको छ, त्यसले गर्दाखेरि दुईटै राष्ट्रहरूको पहुँच अरू देशहरूमा कसरी आफ्नो पहुँच आफूलाई सुरक्षित गर्न राख्ने भन्ने त्यो संस्कार व्यापक रूपमा आएको छ। त्यसले हरेक ठाउँमा हरेक ठाउँको राजनीतिलाई प्रभावित पारेको छ, बङ्गलादेशलाई पारेको छ, श्रीलङ्कालाई पारेको छ, नेपालमा तपाईँ हामीले कतिपय अवस्थामा विचार गर्दै जानुभयो भनेदेखि नेपालमा प्रभाव बढ्दै गएको छ, चासो बढ्दै गएको छ, उपस्थितिको आधारहरू बढ्दै गएका छन्। यो बेलामा देशलाई एउटा सन्तुलनमा राख्ने संस्थाको रूपमा अभिवेक अभिभावकीय भूमिका खेल्न सक्ने राज संस्था, संविधानभित्रको राज संस्था देशलाई हितकर हुन्छ, मनोवैज्ञानिक सुरक्षा नेपालीहरूको लागि आवश्यक छ भन्ने यो चिन्तन राष्ट्रको हितमा छ। त्यसकारण हामीले भनेका छौँ यही हो, त्यसकारण हामीले भनेका छौँ राज संस्था उपस्थितिको लागि आवश्यक छ नेपाल। अर्को हामीले भनेका छौँ सनातन धर्म कायम गर्ने र सनातन धर्ममा निहित मानवतावादी चिन्तनलाई स्थापित गर्ने। हेर्नुहोस् है, यहाँ सनातन धर्म कायम गर्ने मात्रै होइन, त्यसमा निहित मानवतावादी चिन्तन, किनभने मानवतावादी चिन्तन सनातन धर्मको आधार हो। वसुधैव कुटुम्बकम् भन्ने संस्कृति लिएर आएको हो सनातन धर्म भनेको। यहाँ कसैमा भेदभाव छैन मान्छे मान्छेको बिचमा, कसैले तल र माथि गर्न पाउँदैन, सबै ईश्वरका रूप हुन् भनेर त्यो जुन एउटा क्रान्तिकारी दृष्टिकोण लिएर आएको सनातन धर्म हो, त्यो सनातन धर्मको पहिचानलाई कायम गर्ने, त्यसले हाम्रो समाजलाई गतिशील बनाउन मद्दत गर्छ। त्यसकारण सनातन धर्मको कायम गर्ने हामीले भने निरन्तरता। र अर्को, नेपाल र नेपालीको स्वाभिमान, आत्मसम्मान र स्वतन्त्रताको सम्वर्धन र प्रवर्धन गर्न यी निरन्तरताका तत्त्वहरूलाई हामीले बोकेर जानु आवश्यक छ। यो निरन्तरता अरू पनि आउलान् यसमा, यी बुदाहरूमा हाम्रो पार्टीभित्र छलफल गर्ने कुराहरू अरू पनि आउलान्, तर अहिले मैले देखेँ गतिशीलतामा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको समावेशी राष्ट्रियता हो। समावेशी राष्ट्रियता हो, बहुलवादी प्रजातन्त्र हो र जनकल्याणकारी, र म यसलाई भन्छु के भने जनकल्याणकारी उदार अर्थतन्त्र अथवा प्रगतिशील, त्यसलाई प्रगतिशील अर्थतन्त्र भने पनि हुन्छ को संरचना। समावेशी राष्ट्रियता किनभने राष्ट्रियता, म एक मिनटमा टुङ्ग्याउँछु यसको, यो समावेशी राष्ट्रियता किनभने राष्ट्रियतालाई दुरुपयोग पनि भएको छ केही समूहहरूको शासनमा बस्नेहरूको स्वार्थपूर्ति गर्नको लागि। इतिहासमा राष्ट्रियताको दुरुपयोग भएको छ, लाखौँ लाख मान्छेहरू दबाइएका छन्, यो इतिहासले भन्छ। त्यसैले राष्ट्रियता भनेको नेपालमा समावेशी राष्ट्रियता हुनुपर्छ, जुन राष्ट्रियतामा सबै नागरिकले महसुस गर्न सक्नु अपनत्व। यो राष्ट्रले मलाई अर्कोलाई जति इज्जत गरेको छ त्यतिको मलाई पनि इज्जत गरेको छ भन्ने त्यो अनुभूति, अरूलाई जति मौका दिएको छ मलाई पनि दिएको छ त्यो भन्ने अनुभूति हामीले दिलाउन सक्नुपर्छ। समावेशी राष्ट्रियता राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुदेखिको दृष्टिकोण समावेशी राष्ट्रियता, शासनमा होस् अर्थतन्त्रमा होस् सबै ठाउँमा हाम्रो विविधतालाई प्रतिबिम्बित गरेर लैजान सक्नुपर्छ। त्यो हो भने अनि यसमा हामी सबैको स्टेक छ, हामी सबैको स्वार्थ जब जब हुन्छ राष्ट्रियता बलियो हुन्छ। राष्ट्रियता अमूर्त चिज होइन, संस्कृतिसँग जोडिएको छ, अर्थतन्त्रसँग जोडिएको छ, शासनको सहभागितासित जोडिएको छ। यो संयोजन गर्न सक्नु नै समावेशी राष्ट्रियता। एउटा हाम्रो गतिशीलतामा राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुदेखि भन्दै आएको समावेशी राष्ट्रियता हो भने अर्को बहुलवादी प्रजातन्त्र हो, बहुदलवादी मात्रै होइन। बहुदल त चिनमा पनि छ, चिनमा पनि त्यहाँ कम्युनिस्ट पार्टीमै अर्को पार्टी छ, किम इल जोङको कोरियामा पनि छ, पुटिनको रुसको चाहिँ पुटिनको साम्राज्यमा पनि त्यहाँ अरू पार्टीहरू छन्, तर तिनीहरूले काम गर्न सकेका छैन। बहुलवादी प्रजातन्त्रमा तपाईँको प्रतिस्पर्धा गर्ने तपाईँको अधिकारलाई कसैले खोज्न नपाउने, बन्देज लाउन नपाउने, कानुनद्वारा बन्देज लाउन नपाउने, नियमित गर्न नपाउने, त्यो जनताको आफू सङ्गठित हुने अधिकारलाई
त्यो हो बहुलवादी प्रजातन्त्र, त्यो गतिशीलताको दोस्रो अङ्ग हो भने अर्को जनकल्याणकारी उदारवादी अर्थतन्त्र। यसका नामै तपाईँका चाहिँ हामी छलफल गर्न सक्छौँ, म अहिले गर्दिनँ यहाँ। यो निरन्तरता र गतिशीलता यसरी हामीले लिएर जाने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण हो। यो प्रगतिशील अर्थतन्त्रको कुरा गर्दाखेरि अलिकति हामीले बोल्नु हेर्नुपर्ने कुरा के छ भने, नेपालमा कतातिर गइराखेको छ, हामी कतातिर गइराखेको छौँ भन्दाखेरि, त्यसलाई खण्ड विभाजन हामीले गर्नुपर्छ। 1950 1960 नेपाली जनताको मेटेरियल कन्डिसन, उसको वास्तविक जीवनको स्थिति उधार सुधार्नको लागि के भयो, 1960 1990 के भयो, 30 वर्ष, 1990 2020 के भयो, 30 वर्ष। यहाँ तपाईँ हामीलाई के भनिन्छ भने, के भनिन्छ भने कि सब खत्तम भएको थियो त्यो बेलामा, सब बिग्रेको थियो, सब भत्किएको थियो, केही पनि थिएन, सारा हामीले अहिले आएर बनायौँ भनेर भनिन्छ होइन। त्यो एकचालि हेर्नुपर्छ, त्यो विश्लेषण गर्ने बेला हाम्रो पार्टीले राम्रोसित हेर्ने बेला आएको छ। त्यो के भने, 1960 1990 नेपालको आर्थिक परिवर्तन, संरचनाको परिवर्तन कसरी भएको, 1990 2020 के भइरहेको छ, अब भविष्यमा यही तरिकाले जाने हो भने के हुन्छ। यो प्रगतिशील प्रतिस्पर्धात्मक अर्थव्यवस्था, जनकल्याणकारी अर्थव्यवस्था कायम गर्ने हो भने यसको बारेमा तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। म के भन्छु भने, र यो तथ्याङ्क सबैले पनि स्पष्ट गरेछ, नेपालमा 1960 1990 जति परिवर्तनका सम्भावनाहरू, जति परिवर्तनहरू भए, धेरै सकारात्मक भएको छ। भूमि सुधार भनेर हामी जो भन्छौँ नि, 1900 2021 राजा महेन्द्रले जे लिएर आए, त्यो त्यो भूमि सुधारमा एउटा कुनै चिज थपिया छ अहिले छैन, छैन। जातीयता विरुद्ध कानुनहरू आए, त्यही बेलामा आएको हो, र नेपालको आर्थिक सम्बन्ध, नेपालका आयात प्रतिस्थापन गर्ने उद्योगहरू, दर्जनौ उद्योगहरू खडा भए, त्यही बेलामा खडा भएको हो। नेपालको आधारशिला पूर्व पश्चिम राजमार्ग, नेपालको अन्तर्घुलन, नेपाली नेपालीहरूको राष्ट्रियताले बलियो गर्ने, अन्तर्घुलन गर्ने एउटा मेरुदण्ड कुन बेलामा खडा भएको हो, त्यही बेलामा खडा भएको हो। नेपालमा यत्र ब्याङ्किङ सेक्टरको यत्रो सुरुवात कुन बेलामा भएको, त्यत्रो परिवर्तन कुन बेलामा भएको, त्यही बेलामा भएको हो। 1960 1990 हेर्नुहुन्छ भने, 1980 1990 नेपालको आर्थिक वृद्धि 5% दरले भएको थियो। त्यो रेकर्ड रेकर्डै हेरेर हामी 1990 2030 हेरौँ, कृषिको वृद्धि दर घटेर गएको छ, उद्योगको वृद्धि दर घटेर गएको छ, बेरोजगारी बढेर गएको छ, फजुल खर्च बढेर गएको छ। नेपालको अर्थतन्त्र अहिले सङ्कटमा छ, ऋणको सङ्कटमा छ, यी सबै यथार्थहरू छन्। यसको बारेमा तपाईँ हामीले अरूले केही भनिदियो, अरूले तपाईँलाई गएर भनिदियो त, त्यो बेलामा तपाईँहरूले केही पनि भएको थिएन, केही पनि थिएन, सबैले भयो भनेर भन्नुहुन्छ भने, एउटै मात्रै कुरो सोध्नुहोस्, नेपालमा 1960 साला खाला नेपालीहरू बाँच्ने वर्ष कति थियो, साला खाला नेपाली कति वर्ष बाँच्थे, 38 वर्ष। 1990 तिस वर्षपछि आउँदाखेरि कति पुग्यो, 58 वर्ष, 38 र 10 48 48 10 58 वर्ष, 20 वर्ष बढेर गयो। 1990 2030 आउँदाखेरि कति बढ्यो, 68 10 वर्ष बढ्यो। यो 20 वर्ष तपाईँको जिन्दगी बढ्नु के भगवान्ले बढाउँछन् र होइन, स्वास्थ्य चौकीहरू पनि बन्यो होला, जनताको लागि गरियो होला, अनि मात्र त बढ्यो होला। शिक्षा हेर्नुहोस्, 1960 तपाईँ आउँदाखेरि 380,000 जम्मा प्राइमेरी स्कुलका शिक्षकहरू थिए नेपालमा, शिक्षा विद्यार्थीहरू थिए। 1990 30 वर्षमा त्यो बढेर 31 लाख पुग्यो, 31 लाख पुग्यो, अहिले घटेर अहिले अहिले 35 लाख अहिले छ, 1990 2020 शिक्षामा व्यापक वृद्धि भएर गएको थियो,
स्वास्थ्यमा व्यापक वृद्धि भएर गएको थियो, उद्योगहरू बढेर गएका थिए, कमजोरीहरू थियो होला नि हो, त्यो बेलामा शासन बहुदल थिएन थिएन, राजाको नेतृत्व थियो, तर केही पनि भएको थिएन भनेर जुन किसिमबाट एउटा भाष्य बनाउन खोजेको छ नि, त्यसबाट तपाईँहरू प्रतिकार गर्नुहोस् न, त्यो होइन, त्यो तथ्य होइन। हामी त्यसको यथार्थ हामीले हाम्रो पार्टी ल्याउनुपर्छ, राख्नुपर्छ, भाष्य अर्कै थियो। मित्रहरू, यो तपाईँहरूलाई यति यो कुरा भनिसकेपछि अब अहिलेको स्थितिमा हामी कहाँ पुग्दैछौँ भन्ने कुरामा दुई मिनट विचार गरौँ। 2001 सालमा नेपालको राष्ट्रिय आय र नेपालको ट्याक्स 2-3% मात्रै थियो, आम्दानी एकदम कम थियो। 2020 सालमा आइपुग्दाखेरि आम्दानी, राज्यको आम्दानी बढेर राष्ट्रिय आयको 26% पुग्यो, आम्दानी बढ्यो। किन आम्दानी बढ्यो? 2001 सालबाट नेपालीहरू विदेश जान थाले, उनीहरूले कमाएको पैसा अनि आउन थाल्यो, अनि राजस्व आउन थाल्यो। तर भयो के त भने त्यो राजस्वको दुरुपयोग भयो, सामान्य खर्चमा, फजुल खर्चमा धेरै खर्च भयो, हेलिकप्टरमा खर्च भयो, घर बनाउने कुरामा खर्च भयो। अहिले मन्त्रीहरूलाई हेर्नुहोस्, मन्त्री क्वार्टरमा तपाईँले हेर्नुभयो होला, अरबौँ खर्च गरेर बनाएछ, अरबौँ खर्च गरेर बनाएछ, मान्छेलाई खाना मान्छेलाई छैन, अरबौँ खर्च गरेर मन्त्री क्वार्टरहरू बनाएको छ, व्यापक रूपमा खर्च बढेर गयो, लगानीको खर्च चाहिँ के भयो, घटेर गयो, जनतालाई गर्नपर्ने लगानीको खर्च चाहिँ घटेर गयो, फाल्तु खर्च, साधारण खर्च, टिएडिए खर्च, तलब खर्च, प्रशासन खर्च व्यापक बढेर गयो। त्यसले गर्दाखेरि जुन नेपालीहरूले पठाएको राजस्वबाट नेपालले जुन विकास गर्ने मौका थियो, त्यो मौका खेर गयो, त्यो मौकाको उपयोग भएन। त्यसले गर्दाखेरि आज यो सरकारलाई कर्मचारीलाई तलब पुग्न पनि यसले ल्याएको पैसाले अब पुग्ने अवस्था छैन, अनि कहाँबाट ल्याउने, कुन सेकन्डमा जाने देश, अनि कहाँबाट विकासको लागि ल्याउने, अनि माग्ने भएर भिक टोपी थापेर माग्ने भएर जानुभएकोहरू के छ? अरू देशहरूले देखेका छन् हाम्रो यो स्थिति, अरू देशहरूले बुझेका छन्। र 1970 को दशकमा बङ्गलादेशलाई भन्थे यो संसारको चाहिँ माग्ने हो भनेर भन्थे, त्यही माग्नेको स्थितिमा आज हामीलाई यिनीहरूले पुऱ्याएको छ। यो यथार्थतालाई हामीले बताउनुपर्छ।